युक्रेन रुस तनाव। किएभका सडकमा आधुनिक हतियार बोकेका स्वयंसेवकदेखि लिएर राष्ट्रपति पनि सडकमा उत्रिए। Всі ми тут, наші військові тут, громадяни सुस्पिलस्व тут। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। युक्रेनमा रुसी आक्रमणको तेस्रो दिन युक्रेन सरकारले राजधानी किएभका चोकहरूमा सङ्घर्ष जारी रहेको बताएको छ। रुसी सैनिकहरू किएभ नजिकै आइपुग्दा बिहानबाटै किएभका विभिन्न ठाउँबाट विस्फोटनका विवरणहरू प्राप्त भएका छन्। के आवासीय क्षेत्रहरू पनि आक्रमणमा परेका छन्। राजधानीतर्फ केन्द्रित हुँदै गरेका रुसी सेनालाई रोक्न युक्रेनले सेना परिचालन गरेको छ भने नागरिकलाई हतियारहरू वितरण गरेको छ। युक्रेनी राष्ट्रपतिले युक्रेन छोडेर सुरक्षित स्थानमा जान गरिएको अमेरिकी प्रस्ताव अस्वीकार गरेको विवरण प्राप्त भएको छ। उनी आफै किएभका सडकमा देखा परेका छन्। उनले युक्रेनको प्रतिरक्षा गरिने बाचा दोहोर्याएका छन्। युक्रेनले सम्भावित सबै उपाय अवलम्बन गरेर रुसी सैनिकहरूको प्रतिकार जसरी सकिन्छ त्यसरी गर्न किएभवासीलाई आग्रह गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफैले खिचेको भिडियो ट्विटरमा प्रेषित गर्दै आफूले सेनालाई रुससँग आत्मसमर्पण गर्न आह्वान गरेको भन्ने अफवाहको खण्डन गरेका छन्। त्यस्तो अफवाहलाई निस्तेज पार्न उनी किएभका सडकमा आफै गएर त्यो सन्देश दिएका हुन्। मैले सेनालाई हतियार बिसाउन भनेको तथा ठाउँ छोड्ने क्रम सुरु भएको जस्ता निकै मिथ्या सूचनाहरू अनलाइनमा छन्, उनले भने। म यहीँ छु, हामी हतियार बिसाउँदैनौँ, हामी हाम्रो राष्ट्रको प्रतिरक्षा गर्छौँ। उनको उद्धार गर्ने वाशिङटनको प्रस्तावलाई जेलेन्स्कीले अस्वीकार गरेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। लडाईँ यहाँ भइरहेको छ, मलाई हतियार चाहिएको छ, कुनै सवारी होइन। अमेरिकी समाचार संस्था एपीले वार्तालापबारे जानकारी भएका एक वरिष्ठ गुप्तचर अधिकारीलाई इङ्गित गर्दै जेलेन्स्कीले त्यसो भनेको जनाएको छ। द वाशिङटन पोस्टले पनि अमेरिकी र युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी सरकार जेलेन्स्कीलाई सहयोग गर्न तयार रहेको जनाएको छ। रुसी हमला विरुद्ध जनाएको प्रतिक्रियाका कारण जेलेन्स्कीको सामाजिक सञ्जालमा प्रशंसा भइरहेको छ। रुसी सेनाले प्रहार गरेका क्षेप्यास्त्रहरूले आवासीय क्षेत्रमा पनि क्षति पुर्याएका छन्। यता युक्रेनको रक्षा मन्त्रालयले रुसी सैनिकहरू चढेको एउटा सैन्य विमान किएभ नजिकै खसालिदिएको दावी गरेको छ। उक्त दावीको बीबीसीले स्वतन्त्र पुष्टि भने गरेको छैन भने यसबारे रुसले कुनै प्रतिक्रिया दिएको छैन। किएभ क्षेत्रमा प्यारा ट्रपरहरूलाई अवतरण गराउने प्रयास गरिरहेको रुसी IL-76 MD सैन्य विमानलाई युक्रेनी लडाकु विमानले शनिबार खसालिदिएको त्यहाँको रक्षा मन्त्रालयले आफ्नो फेसबुक पेजमा उल्लेख गरेको छ। यसको निर्माताले उल्लेख गरेको विवरण अनुसार उक्त विमानले 167 जना सैनिक र चालक दलका 6 वा 7 सदस्य बोक्न सक्छ। युक्रेनका सैन्य कमान्डर जनरल भ्यालरी जालन्जीले आफ्नो फेसबुकमा रुसी सैन्य विमान खसालेको प्रति सङ्केत गर्दै सन् 2014 मा युक्रेनी विमान खसालिएको घटनाको बदला लिएको बताएका छन्। शनिबार रुसी सैन्य प्रवक्ताले युक्रेनमा गरिएको आक्रमणमा मस्कोले कुनै मानवीय क्षति नबेहोरेको दावी गरेका थिए। यता ब्रिटिस राजकुमार विलियम र उनकी पत्नी डचिस अफ केम्ब्रिज केटले युक्रेनको समर्थनमा ट्विट गरेका छन्। ब्रिटिस राजपरिवारका यी दुई सदस्यले युक्रेनी राष्ट्रपतिसँग भएको भेट स्मरण गर्दै भ्लादिमिर जेलेन्स्की र युक्रेनका जनताको पक्षमा आफू रहेको बताएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले राति आफूलाई पक्राउ गरेर आफ्नो पक्षका नेतालाई राष्ट्रपति बनाउने रुसी योजना युक्रेनी सुरक्षा बलले विफल बनाइदिएको बताएका छन्। भिडियो सन्देशमा उनले युक्रेनमाथिको आक्रमण रोक्नका लागि आफ्ना राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाव सिर्जना गर्न रुसी जनतालाई आग्रह गरेका छन्। हामीले योजना असफल बनाएका छौँ, जेलेन्स्कीले भनेका छन्। युक्रेनी सेनाले किएभ र वरपरका सहरहरू आफ्नो नियन्त्रणमै राखेको उनले बताएका छन्। आफ्ना देशसँग युरोपेली सङ्घको सदस्य हुने अधिकार समेत रहेको उनको भनाइ छ। अझैसम्म युरोपेली सङ्घको सदस्य नरहेको युक्रेनको संविधानमा युरोपेली समूहमा सहभागिता जनाउने आकांक्षा व्यक्त गरिएको छ। किएभका नगर प्रमुख भिताली क्लित्स्कोले युक्रेनको राजधानीमा साँझ 5 बजेदेखि बिहान 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेका छन्। यसअघि राति 10 बजेबाट बिहान 7 बजेसम्म कर्फ्यू लागू गरिएको थियो। ट्विट गर्दै क्लित्स्कोले भनेका छन्, कर्फ्यूको समयमा सडकमा देखिने जो कोही सर्वसाधारणलाई शत्रु समूहको सदस्य मानिनेछ। यसैगरी फ्रान्सको जलसेनाले रुसको सेन्ट पिटर्सबर्ग जाँदै गरेको मालवाहक पानीजहाज इङ्ग्लिस च्यानलमा रोकेको बीबीसीले थाहा पाएको छ। रुसमाथि युरोपेली सङ्घले लगाएको नयाँ प्रतिबन्ध अनुसार उक्त जहाज रोकेर अर्को ठाउँतिर पठाइएको फ्रेन्च अधिकारीहरूले बताएका छन्।
कार ढुवानी गरिरहेको 127 मिटर लामो बल्टिक लिडर नाम गरेको रुसी पानीजहाज राति नै जलसेनाले रोकेर उत्तरी फ्रान्सको बन्दरगाहमा लगिएको छ, ती अधिकारीले भनेका छन्। युरोपेली सङ्घले प्रतिबन्ध लगाएका मस्कोका कम्पनीको जहाज भएको आशंकामा नियन्त्रणमा लिएको हो। फ्रेन्च सीमा सुरक्षा बलले अहिले कार्गो जहाजको अनुसन्धान गरिरहेका छन्। जहाज रोकिएको बारे रुसी दूतावासले फ्रान्ससँग स्पष्टीकरण मागेको रुसको RIA समाचार संस्थाले जनाएको छ। यसैगरी राजधानीतर्फ केन्द्रित हुँदै गरेका रुसी सेनालाई रोक्न युक्रेनी सेना परिचालन गरिएको छ भने नागरिकलाई हतियार वितरण गरिएको छ। अहिले युक्रेनका स्वास्थ्य मन्त्रीले रुसले आक्रमण गरेपछि अहिलेसम्म 198 जना युक्रेनी नागरिकको मृत्यु भएको जानकारी दिएका छन्। आफ्नो फेसबुक पेजमा लेख्दै भिक्टोर ल्यास्कोले रुसी आक्रमणका कारण थप 1115 जना घाइते भएका र तीमध्ये 33 जना बालबालिका भएको उल्लेख गरेका छन्। युकेका सशस्त्र बल सम्बन्धी मन्त्री जेम्स हिपीले युके र अन्य 25 देशहरूले युक्रेनलाई थप मानवीय सहायता तथा सैनिक सहयोग उपलब्ध गराउने सहमति गरेको जनाइएको छ। युकेले अब ती देशसँग समन्वय गरेर कसरी युक्रेनीहरूको हातमा सैनिक सहायता पुर्याउने भन्ने निर्णय गर्ने बताइएको हो। युक्रेनबाट भएको सशस्त्र प्रतिवादबारे क्रेमलिनले समीक्षा गर्न सक्ने भन्दै रुसले भीषण गोलाबारी गर्ने निर्णय गर्न सक्ने जोखिम रहेको बताएका छन्। उनले स्विफ्ट नामक अन्तर्राष्ट्रिय ब्याङ्किङ मुद्रा ट्रान्सफर प्रणालीबाट रुसलाई अलग गर्ने विषयमा ब्रिटेनले अरू देशहरूलाई मनाउने कूटनीतिक प्रयास गरिरहेको बताए। यसैगरी रुसी आक्रमण विरुद्ध लडिरहेको युक्रेनका लागि पश्चिमा देशहरूले सहयोग उपलब्ध गराउने बताइरहँदा फ्रान्सले किएभलाई हतियार र अन्य सामग्री पठाइरहेको छ। राष्ट्रपति जेलेन्स्कीले आफूले फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोसँग शनिबार बिहान कुराकानी गरेको उल्लेख गर्दै कूटनीतिक मोर्चामा नयाँ दिनको आरम्भ भएको बताएका छन्। युद्ध विरोधी गठबन्धनले काम गरिरहेको छ, जेलेन्स्कीले ट्विट गरेका छन्। शनिबार माक्रोनले एउटा भिडियो ट्विट गर्दै युद्ध जारी रहन्छ र हामीले त्यसका लागि तयारी गर्नुपर्छ भनेका थिए। किएभका मेयर भिताली क्लित्स्कोले गैराती किएभमा भएका लडाईँमा 35 जना घाइते भएको बताएका छन्। त्यसमा 2 बालबालिका पनि रहेको जनाइएको छ। उनले अहिले किएभमा रुसी सैनिकको उपस्थिति नभए पनि रुसी आक्रमणलाई समर्थन गर्ने भूमिगत समूहहरू सक्रिय रहेको बताएका छन्। दर्शकवृन्द, रुसले युक्रेनमाथि गरिरहेको हमलाको विषयमा हामी तपाईलाई निरन्तर अपडेट दिइरहने प्रयास गर्नेछौँ। कृपया हामीसँगै रहनुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।